संसदीय छानबिन समितिले सुदूरपश्चिम प्रदेश सरकारले गत वर्ष खरिद गरेका एम्बुलेन्समा अनियमितता भएको ठहर गरेको छ। सार्वजनिक लेखा समिति अन्तर्गत गठित छानबिन उपसमितिले टेन्डरमा मिलेमतो, नक्कली कागजात र सम्झौताभन्दा बढी रकम भुक्तानी लगायतका गम्भीर कमजोरी अनाउँदै अनियमितता ठहर गरेको हो। गत आर्थिक वर्षको अन्तिममा सामाजिक विकास मन्त्रालयले खरिद गरेका 16 एम्बुलेन्समा आर्थिक अनियमितता भएको संसदीय छानबिन समितिको ठहर छ। एम्बुलेन्स खरिदको टेन्डर पाएको सिप्रदी ट्रेडिङ कन्सर्नलाई मन्त्रालयले सम्झौतामा उल्लेख भएभन्दा 1,01,000 बढी रकम दिएको खुलेको छ। यस्तै छानबिनका क्रममा एम्बुलेन्सको प्राविधिक परीक्षण प्रतिवेदन पनि कृत्य गरेको पाइएको लेखा समितिले जनाएको छ। 31 गते गत वर्षको एम्बुलेन्स भैरवा भन्सारमा छन्। भैरवा भन्सारमा रातिको 8:05 त्यहाँ भन्सार शुल्क पेमेन्ट गरेको देखिन्छ र सोही दिन 31 गतेको दिनमा अनि रिपोर्ट बनाएर रिपोर्ट पास भएको पनि देखिन्छ। र कसरी भनेपछि सम्भवै छैन, भैरवाबाट 31 गते राति भैरवा भन्सारमा छन् अनि 31 गते चाहिँ त धनगढीको पनि आज सिपर्दी प्राली राजपुरमा आएको र चेक जाँच गरेको भन्ने रिपोर्ट दिइरहेछ र अर्को अझ साउनको 17 गते अर्को रिपोर्ट छ। साउनको 17 गते चाहिँ त एउटा अनि अर्को रिपोर्ट चेक जाँच गरे धनगढीमा आएको भन्ने छ। यसले के तथ्य हुन्छ भनेदेखि एउटा सक्कली एउटा नक्कली, सरकार जस्तो निकायले सक्कली र नक्कली पनि काम गर्दो रहेछ भन्ने कुरा प्रष्ट पारेको छ। एम्बुलेन्स प्रदायकलाई पर्याप्त प्रतिस्पर्धा बिनै मिलेमतोमा टेन्डर सुम्पिएको र सम्झौता बमोजिमका उपकरण जडान नभएकै अवस्थामा पनि मन्त्रालयले एम्बुलेन्स बुझेको पाइएको छ। मन्त्रालयले गलत नियतका साथ जानाजान अनियमितता गर्न खोजेको प्रष्ट रहेको दावी गर्दै छानबिन समितिकी संयोजक समेत रहेकी सार्वजनिक लेखा समिति सभापति नन्दा बमले दोषीलाई कारवाहीका लागि सुझाउने तयारी थालेको बताइन्। कस कसको गल्ती छ उहाँहरूलाई कानुन बमोजिमको कारवाही हुनुपर्छ भन्ने चाहिँ त हाम्रो निष्कर्ष आएको छ। 6,25,12,000 खरिद गर्ने सम्झौता विपरीत 6,26,13,000 भुक्तानी दिएर खरिदेका 16 एम्बुलेन्सलाई ख श्रेणीका भनेर दावी गरिएको थियो। तर ख श्रेणीका एम्बुलेन्समा हुनुपर्ने सबै सुविधा समेत नभएको छानबिन उपसमितिको ठहर छ। समितिले एम्बुलेन्स खरिदमा 11 कमजोरी औल्याएको छ। प्रदेश सरकारले आर्थिक वर्षको अन्तिममा हतार हतार एम्बुलेन्स खरिद गरेपछि सदनमा छानबिनको माग उठेको थियो। गुणस्तरमा प्रश्न उठाउँदै सार्वजनिक रूपमा पनि दबाव सिर्जना भएपछि लेखा समितिले गएको फागुनमा सभापति बमको संयोजकत्वमा 5 छानबिन समिति गठन गरेको थियो। कान्तिपुर समाचारका लागि महेन्द्र बम, धनगढी, कैलाली।